पिरामिड शैलीको व्यापारलाई नेपालको कानूनले बन्देज गरेको छ तर पनि धेरै कम्पनीहरूले ऐन विपरीत खुलेआम पिरामिड शैली अर्थात् नेटवर्किङ व्यवसाय गरिरहेको गुनासो बढेको छ सुदूरपश्चिम प्रदेशमा पनि यो व्यवसाय निकै मौला आएको छ वस्तु व्यापारको नाममा सा सोझा साझालाई ठगेको र मनोमानी कारोबार गरी ठुलो मात्रामा राजस्व समेत छली गरिरहेका घटनाहरू बढेको देखिन्छ एक रिपोर्ट कैलालीको बर्दगोरिया गाउँपालिकामा प्रधान कार्यालय राखेर रा एनआरसी ट्रेडिङ प्राइभेट लिमिटेड नाम गरेको एक कम्पनीले खुलेआम अवैध नेटवर्किङ व्यवसाय सञ्चालन गरेको पाइएको छ वस्तुको प्रत्यक्ष बिक्री ऐन दुई हजार चौहत्तरको दफा एघारले पिरामिड शैलीको व्यापारलाई बन्देज गरेको छ तर यस कम्पनीले भने सुदूरपश्चिमका थप आठ जिल्लासँगै कोहलपुर सुर्खेत र दैलेखमा गरी एघारवटा शाखा विस्तार गरेको पाइएको छ राम्रो काम लगाइदिने र छोटो समयमा धेरै कमाई हुने आश्वासन दिएर रकम असुल्ने गरेको पीडितहरूको भनाइ छ अठार हजार रुपियाँ स्यालेरी दिन्छ र बिल बनाउनु पर्छ अरू हामीले केही काम गर्नु पर्दैन दुई दिन छुट्टी हुन्छ भनेको थियो अनि बिस हजारको महिनाको मासिक स्यालेरी पाइन्छ भन्ने हिसाबले मलाई त्यहाँ बोलायो र त्यहाँ बोलाएपछि बिल सिल बनाउनु पर्छ त्यहाँ अफिसमा बस्ने हो भन्ने काममा लगाइन्छ भनेर बोलायो र त्यहाँ गएपछि त्यस्तो केही पनि कामहरू हामी तिमीलाई काम लगाइदिन्छौँ राम्रो राम्रो कुराहरू बाट बड़ा बड़ा रोजगारी पाउने र धेरै कमाउने आस बोकेर आएकाहरूसँग यस कम्पनीले दस हजारको अनिवार्य सामान किन्नुपर्ने भन्दै सदस्यता दिने गरेको छ यस्तै थप दस हजार रुपियाँ होस्टेलका लागि असुल्ने गरेको यस कम्पनीले आफ्नै उद्योग सञ्चालन गर्ने भन्दै थप बिस हजार रुपियाँ पनि सेयर लगाडी माग्ने गरेको छ उसो त धोका खाएकाहरू मात्र होइनन् अहिले काम गरिरहेकाहरू पनि यस कम्पनीको व्यापार योजना र कानूनको तालमेलबारे

जसबाट उसले करोडौँको राजस्व छलेको अनुमान गर्न सकिन्छ गुनासो बढेपछि आन्तरिक राजस्व कार्यालय धनगढीले कम्पनीको कागजातहरू नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ आरएनसी ट्रेडिङ प्रणालीमा केही कैफियत छ भन्ने सूचनाको आधारमा हामी बजार बजारको क्रममा आएका छौँ र केही कागजातहरू नियन्त्रणमा लिएका छौँ थप विवरण आउन त समय लाग्छ नै थप हामीले हेर्नै पर्ने हुन्छ ठ्याक्कै यही हो अथवा अवस्था यो हो भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै भन्न सक्ने अवस्थामा छैनौँ हामी ती कागजातहरू केलाएर हेरेपछि थप विवरणहरू आउँदै जालान् र प्राइमफेसियामा हेर्दाखेरि चाहिँ भन्ने हामीलाई लागेको छ कम्पनीका अनुसार प्रधान कार्यालयबाट मात्रै करिब दुई जनाले सदस्यता लिएका छन् कम्पनीले सामान खरिदबाट दस हजार होस्टेल चार्जबाट दस हजार र उद्योगको सियर भन्दै थप बिस हजार गरी प्रति व्यक्ति चालिस हजार रुपियाँ असुलेको पीडितहरूको दावी छ एउटा कार्यालयबाट करोडौं रकम असुलेको कम्पनीले अन्य थप दसवटा शाखाहरू मार्फत पनि यसरी नै रकम असुल्ने गरेको पाइएको छ सोझा मानिसहरूलाई विभिन्न प्रलोभनमा पारी रकम असुलेर ठगी गर्ने तथा ऐनले बन्देज गरेको कारोबार गर्ने र रा राजस्व छली गर्ने यस्ता कम्पनीहरूलाई राज्यको फितलो निगरानीले अर्थ क्षेत्रमा गम्भीर समस्या निम्ताउन सक्छ यसतर्फ ध्यान दिनु आवश्यक छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह